मानव जातिले सदैव सुख खोज्छ. सुख कसरी प्राप्त हुन्छ? अहिलेसम्म मानव जातिको खोजीको विषय नै सुख प्राप्ति हो. सम्पूर्ण प्रयासहरूको निष्कर्ष नै सुख प्राप्ति हो. तर सुख कसरी प्राप्त हुन्छ? बुद्धले शुद्धोधनको दरबार अथवा आफ्नै दरबार छोडेर दरबारबाट बहिर्गमन हुँदा रोगको कारण, दुःखको कारण, वृद्धावस्थाको कारण, मृत्युको कारण, यी चिजहरूबाट हुने त्रास, यिनको कारण र यिनको त्रासबाट कसरी मुक्त हुने, यी चिजहरूबाट कसरी मानव जातिले छुटकारा पाउने? मुक्ति भनेको यिनै दुःखहरूबाट मुक्ति होला. त्यसो भने कसरी मान्छेले यी चिजहरू पाउन सक्छ भनेर यिनै दुःखका कारणहरू र तिनको निवारणका लागि उहाँले प्रयास गर्नुभयो र वास्तवमा शान्ति नै, ज्ञान नै, शान्ति नै, सहिष्णुता नै, अहिंसा नै सही बाटो रहेछ सुख प्राप्त गर्ने. त्यसै भएर उहाँले शान्तिको सन्देश विश्वलाई दिँदै हिँड्नुभयो. बुद्धिस्ट हुनु सजिलो थिएन, आज सजिलो छ. यसमा हामी सबैका प्रयासहरू लागेका छन्, योगदान भएको छ, नेपाली जनताको योगदान भएको छ, हाम्रा अग्रजहरूको योगदान भएको छ र बेग्लै प्रणालीमा आज हामी छौँ, जहाँ धार्मिक सहिष्णुता छ, सह अस्तित्व स्वीकार्नेसम्मको छ. यद्यपि यसबीचमा पहिचानको राजनीतिका नाउँमा आआफ्नो धर्म संस्कृति, नेपालमा रहेका भाषा धर्म संस्कृतिहरूको उत्थान, विभिन्न भूगोलको उत्थान होइन, तर भूगोलहरूका बिचमा, जातिहरूका बिचमा, आस्थाहरूका बिचमा, जातहरूका बिचमा पहिचानका नाममा परस्परमा घृणा र विद्वेष फैलाउने खालका प्रयासहरू भए. हाम्रो देश बुद्धको जन्मथलो र शान्तिप्रिय देश भनेर मानिएको बिचमा हिंसाहरू भए. हिंसा टुङ्गिएको थियो तर हिंसाको धङधङे चाहिँ अझै पनि छ जस्तो देखिन्छ मानिसहरूका क्रियाकलापमा, व्यवहारमा. त्यो हिंसाको धङधङे चाहिँ के देखिन्छ भने अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो. त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन. सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर, त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन. यसले सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्रै लाग्छ मलाई. जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन. नेपाली जनता परस्परमा लड्ने लडाउने कुरालाई स्वीकार्न सकिँदैन. हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन. नेपालभित्र
आन्तरिक द्वन्द आन्तरिक कलह नेपाली जनतालाई अब स्वीकार्य छैन हुँदैन अर्को हामीले अघि हिरण्यजीले भन्नुभयो हामी आफ्नो देशमा आन्तरिक हिसाबले हाम्रो छिमेक सम्बन्धका हिसाबले हाम्रो क्षेत्रीय सम्बन्धका हिसाबले वा अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले वी वान्ट ग्लोबल पिस एन्ड मिस्टर हिरण्यलाल श्रेष्ठ सेड द्याट नो मोर हिरोसिमा द वर्ल्ड नो मोर हिरोसिमा gives a special meaning. Of course, Hiroshima is there. But the incident which took place in 1945 in Hiroshima and destroyed the life of innocent about 100,000 and more people. That was a shocking incident in the human history. And no more Hibakusas, no more Hiroshima, no more Nagasaki. And especially from the land of Buddha, we want to request all the governments and the people of the world, please, follow the path of peace.